जीटीए हटाओ पहाड़ बचाओ भन्दे गोर्खा राष्ट्रीय मुक्ति मोर्चाले मंगलबार कालेबुङ शहर बीच पोस्टरिंग गर्यो। जीटीए मा व्यापक भ्रष्टाचार भएको आरोप लगाउँदै यस व्यवस्थाले दार्जिलिङ पहाड़का जनताको आकांक्षा पूरा गर्न नसक्ने दाबीका साथ गोरा मुमले शहर बीच यसरी पोस्टरिंग गरेको छ भने जीटीए खारेजको माग गर्दै पोस्टरिंग गर्नुको कारण बारे गोर्खा राष्ट्रीय युवा मोर्चा कालेबुङका अध्यक्ष बुद्ध तामाङ अनि 24 नम्बर समष्टि कन्भेनर दिलीप भुजेलले जानकारी गराएका छन्। विशेष गरेर हाम्रो दार्जिलिङ कर्सियङ कालिम्पोङ एन्ड मिरिक एन्ड तराई सबै क्षेत्रमा नै हामी यो पोस्टरिङ जिएनएलएफको माध्यमद्वारा हामी पोस्टरिङ गर्दैछौँ। यसको उद्देश्य चाहिँ यो हो, हामीलाई हाम्रो पहाडे गोर्खा भारतवर्षभरि छरेर बसेको गोर्खाको इच्छा र आकाङ्क्षालाई पुरा गर्नु नसक्ने यो जिटिए व्यवस्था हटाएर यो जग्गामा एउटा छुट्टै एउटा व्यवस्था संवैधानिक एउटा ग्यारेन्टी भएको व्यवस्था झट्टभन्दा झट्ट केन्द्र सरकारले लागू गरिदियाजाओस् भनी हामी यो पोस्टरिङ गरेको। यो जिटिए नै यो हाम्रो सम्पूर्ण पहाडको लागि बाधा भएर अगाडि उभिएको छ र यो जिटिए चाँडोभन्दा चाँडो खारिज हुनुपर्छ र यहाँनिर सम्पूर्ण पहाडको हितको निम्ति पिपिएस एउटा पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट एउटा संवैधानिक व्यवस्था झट्टभन्दा झट्ट पहाडमा लागू हुनुपर्छ। यही हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हाम्रो श्रीमान अध्यक्षज्यूको पनि यही हाम्रो माग हाम्रो उहाँकै आदेशमा हामीले आज यो पोस्टरिङ गरेका हौँ। हजुर, कसरी सकेछ? केही त गरेको छैन। जिटिएले डेभलपमेन्टको कुरा गर्छ, झोडा नालाको कुरा गर्छ, उनीहरूले क्वेरी मात्रै खोल्छ। यहाँनिर स्कुलको हेर्नुहोस्, यहाँनिर जुन चाहिँ यो यहाँनिर गर्ल्स स्कुलको एउटा स्कुलको जमिनलाई अहिले यहाँनिर सपिङ मलहरू बनिँदैछ र त्यसकारण गर्दा एउटा यो क्वेरीहरू खोलेर यो हाम्रो प्रकृतिलाई मात्रै नष्ट गर्दैछ। यहाँनिर कुनै एउटा गोर्खा जातिको निम्ति एउटा गोर्खाको हितको निम्ति केही पनि आज काम भएको छैन।